हैप्पी बर्थडे हैप्पी बर्थडे कति वर्ष हुनु भयो तनि टु यु हैप्पी बर्थडे आज आन्टीको बर्थडे रे के हैप्पी बर्थडे टु यु कति वर्ष हुनु भयो तनि म 39 वर्ष दिदीले तपाईको जेठो बर्थडे भएको आन्टी मख परेर बिहानदेखि बर्थडेको दिन के छ त नि केही छैन आज मासु ल्याइयो चट्टा लगाएर यस्तो कोरोनाको बेला मासु रोटी पकाइयो अनि बेलुका सबजना बसियो खाइयो रमाइलो भयो अनि मुख धोराएको गम्छेल नपुसेको पसिनै आएछ अनि दिदी कसरत कतिको भइरहेछ आजकल आज त गा जस्तो लागेको थियो आजको दिनचर्या सुन न त म त उठेँ जान तपाईँ के गर्नु भएको थियो म उठाएँ प्याज काटेँ प्याजको सेन्टी यहाँ सुन लागिसकेको थियो अनि म उठेको मम त्यही भएर बिहान बिहान डिस्टर्ब भएर के हो के को सेन्ट आयो के हो ढोका बन्द हुन्छ कहाँबाट सेन्ट आउँछ तपाईँ घुर्दै आएको थियो नि प्याजको सेन्ट आएको थियो कि आएको थिएन विवाह सुन्नु मैले कति चाँडै उठ्नु भएको यति चाँडै किन उठ्नुहुन्छ सुतिरहनु भात त 11 बजी खाने हो अनि किन त्यति चाँडै उठ्नु पर्यो भात हामी वास्तवमा चाँडै खानु पर्ने हो कि 11 बजी त म यसै ढिलो के 10 बजी पहिला हामी 9:30 भात खान्थ्यौँ अहिले त म अहिले आन्टी 11 बजी भात खायो हुन्न भन्यो पहिला 10 बजे 10 बजीबाट 7:30 पुरा 12:30 अहिले 11 पुरा अहिले म अहिले 11 बजी अब नि अब के भन्छ आन्टी 12 बजी भात खायो हुन्न भन्छ त्यस्तो त्यस्तो लाग्छ लाग्छ 11 बजे उठ्छ म ठिकै हो होइन म यस्तो नि त अनि बाथरुम जाने मैले 1 घन्टा सबै आज म यसो पुऱ्याइ गर्ने मेरो पुऱ्याइ गर्ने रे नराम्रो हेरि ल गर्छु मलाई झ्याउला गर्छु हुन्छ अनि अघि अघि पनि म रोटी डस्टबिन लैहालेँ पानी भरेर डस्टबिन लैजाएँ त ल ल ल ल ल ल भनिहाल्थेँ बिर्सिएछु कि एकछिन भने छिने आएन यहाँ आएर मोबाइल चलाएर हाँसेर बसिरहेको थिएँ आ भइरहेको थियो अनि यसो उता गएको त ए डस्टबिन त लाने बिर्सेछु पछि पो त्यो छोड्नु त्यसपछि खाना खाएपछि कति घन्टा सुत्नु भयो खाना खाएपछि त म त 1 घन्टा सुतेँ सुतिनँ म त लुड खाना खाएपछि 1-2 गेम लुडो खेल्छु अनि त्यसपछि सुत्छु अहिले यो बेला नेपाली सबलाई फेभरेट टाइम पास लुडो लुडो नभए भए त आधा नेपाली त ऊ डिप्रेसनमा जान्थ्यो होला त्यही त लुडोको इन्भाइट गर्ने बित्तिकै सबभन्दा पहिला मेरो भाइ आइपुग्छ अस्ट्रेलियाबाट अनि त्यसपछि नेपालबाट अन्त बहिनी आइपुग्छे त्यही भयो त भनेको नि सधैँ हो कि इन्भाइट गर्ने बित्तिकै सबभन्दा पहिला अनि भनेपछि यो मामालाई मक्ख बार्नलाई मात्रै भन्नुभयो भाइले हिजो नि च्याल्ला रोटी बनाउनु भयो दिदी भन्दै थियो हिजो च्याल्ला रोटी पकाएको च्याल्ला रोटीमा चिल्लो धेरै थियो आज आज लस्सी बनायो आज चाहिँ सही लस्सी थियो बल्ल अनि ऊ हाल्नु बिर्सेछु कि अलिकति सुकमेल दालचिनी सबै कुरा हाल्नु सुकमेल सबै कुरा हाल्नु
यस्तै हो यहाँको कुरा है, पाएन के खोजेको काजु बदाम सबै कुरा हालिदिन्छु, सबै अचार बनाएर सिद्धाउनुहुन्छ, खानालाई राखिदिनु न अचारै कति भयो अचारै बनाएँ है, भात तरकारी दाल भात म फेरि सिधी मिति अचारै खान्न भोलि के तरकारी बनाउनु आज खानु त्यो शिवजीको ऊ यस्तो तिन त धर्क तान्छ नि थाहा छ शिवजीको त्यही तिन धर्क यो तरकारी पकाउने भनेर प्लान भइरहेछ ठिक छ यस्तै हो हाम्रो कुरा यस्तै हो जति जे भने नि एकछिन हाँसो रमाइलो गरे पनि यसो फोन गऱ्यो अनि उता नेपालबाट कुराकानी गऱ्यो अनि नेपाल कहिले जान पाइन्छ पाइन्छ भन्दै बस्यो अब जान पाइयो जान पाइयो भन्ने सोचेको आइदियो नेपालमा अरू मान्छे सबैजना आइसक्यो तिमीहरू किन आउँदैनौ आऊ भन्छन् हामी त जानै पाइरहेको सबै किन आएन आएन आऊ आऊ भन्छन् आउने कसरी रहेछ त नि यसरी त रहेछ नि वास्तवमा नमिलेर न आयो कि मान्छे गएर बोर्डरमा छटपट यो भए ऊ भए दिनकै भिडियो हेर्ने कस्तो कस्तो भयो मान्छेहरूको त्यही के उहाँ सबैले चाहिँ मान्छे नेपाल आइपुगेको मात्रै हेरेन अनि त्यही भएर किन आएन किन आएन भन्छ बोर्डरमा रोकेर थन्केका बोर्डरमा खान्न पाएर मरेका बोर्डरमा आएर त्यहाँ आएर हिँड त्यहाँबाट भित्र नेपाल छिर्न नपाएर त्यहीँ मरिरहेछ दुई चार दिन त्यहाँ बोर्डरमा दिन रात बिहानदेखि बेलुकासम्म करार भन्नु नसकेरै हो आवाज अलि दुख्छ घाँटी स्वर सुक्छ भनेर होइन अरू त केही पनि थिएन आज थुप्रो पछि छतमा गएर कसरत गर्न लाग्यो है यो खुट्टा सुट्टा यहाँ दुखेर खुट्टाले त कसको शरीर हो यो फेरि किन उफ्रिनु पऱ्यो चुप लगाएर सुत्नु भन्छ खुट्टा अरे दिदीले पनि दसचोटि उठ गरेर यस्तो यति अल्छी यति अल्छी भइयो चाहिँ यहाँदेखि भाषा त सधैँ पनि थकै लाग्छ यस्तै हो नै आजको कुरा यति नै भोलिको कुरा भोलि गरौँला जय नेपाल। यो चाहिँ हाल्छु मलाई मजा